किन गुमनाम छिन् चर्चित गायिका विष्णु माझी, विष्णु माझीसँगै सालको पातको टपरी गीत गाएका बसन्त थापा यस्तो भन्छन्। विष्णु माझी कस्तो नेचरको हुनुहुन्छ, कस्तो आकार प्रकारको रूप रङ्गको हुनुहुन्छ, होइन ढङ्गको हुनुहुन्छ, सबै थाहा छ नि हामीलाई, होइन। उहाँ कोइली जस्तै हो, जङ्गलमा बस्न रुचाउनुहुन्छ, हामीले परेवा सम्झेर यसरी चारो फालिदिए जस्तो गरेर होइन उहाँलाई चाहिँ घरै राख्न सकिँदैन, उहाँ अर्कै चरा हो, अर्कै प्रजाति हो। अहिले चाहिँ दाइ श्रीमानको कब्जामा छन् भनेर भन्छन्। हामीले भनेको आधारमा तपाईँले विष्णु माझीको बारेमा धारणा नबनाउनुहोस्। जबसम्म मिडियाले खोज्दैन, जबसम्म श्रोता दर्शकले खोज्दैन, तबसम्म बाहिर आउनु जरुरी छैन नि। दर्शकहरूले चाहिँ एकदमै धेरै उहाँलाई हेर्न खोज्नु भयो, तपाईँहरू त प्रत्यक्ष रूपमा पनि एकदमै नजिक हुनुहुन्छ उहाँहरूसँग। खासमा उहाँ बाहिर नआउनुको रिजन के होला भनेर दर्शकहरू सधैँभरि आतुर हुनुहुन्छ कि, एउटा प्रश्नको जवाफ लिनको लागि। के लाग्छ तपाईँहरूलाई, सहकार्य धेरै भएको छ तपाईँहरूको स्वभावदेखि लिएर, अथवा उहाँ नआउने हुन् कि, अथवा के लाग्छ दाइ तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ? यो कारणको बारेमा अब सधैँ हामी सबै अनभिज्ञ छौँ जस्तो लाग्छ, होइन। यो कारण सोध्न चाहिँ उहाँकै घरमा पुग्नुपर्छ जस्तो लाग्छ। त्यो सम्भव छैन अब, होइन। कतिपय जीवनका कति कारणहरू होलान् हामीले तपाईँलाई सोधेका छैनौँ, तपाईँले हामीलाई सोध्नु भएको छैन, र हामीले विष्णु माझीलाई पनि सोध्दैनौँ किनकि त्यति लामो समय उहाँसँग यसरी कुराकानी गर्ने, भेट्ने, बस्ने त्यो मौका नै मिलेको छैन। कहिलेकाहीँ स्टुडियोमा हो, स्टुडियोमा अब कामकै कुरा हुन्छ, होइन। अब कामभन्दा बाहिर गएर उहाँसँग त्यस्तो बस्ने वातावरण मिलेको छैन, बनेको छैन। त्यो बन्यो भने भनौँला, हेर्न चाहन्छन्। र तपाईँसँगका धेरै गीतहरू पनि सुपर दुपर हिट अथवा लोकदोरी क्षेत्रमा रुचाएको भएको हिसाबले बसन्त दाईलाई चाहिँ केही थाहा छ भनेर पनि दर्शकहरूले कुनै कुनै होइन, त्यो त अब हामीलाई त धेरै कुरा थाहा छ। विष्णु माझी कस्तो नेचरको हुनुहुन्छ, कस्तो आकार प्रकारको रूप रङ्गको हुनुहुन्छ, होइन ढङ्गको हुनुहुन्छ, सबै थाहा छ नि हामीलाई, होइन। तर हाम्रो दिमागमा भएको दृश्य तपाईँहरूलाई कसरी देखाउने, त्यो त अनौठो छ, होइन, गाह्रो छ। त्यही भएर अब हामीले देखेको कुराहरू यसरी शब्दमा भन्दा मजा हुँदैन, होइन। समुद्रमा पौडी त यस्तो हुन्छ, यस्तै हुन्छ, तपाईँलाई भन्दाखेरि तपाईँ त सुन्ने मात्रै हो नि त, तर स्वयं तपाईँ आफै स्विमिङ गर्नुभयो भने अझ मजा हुन्छ भने जस्तो। यो पनि के हो भने हाम्रो हामीले भनेको आधारमा तपाईँले विष्णु माझीको बारेमा धारणा नबनाउनुहोस्। तपाईँले प्रत्यक्ष आफै भेट्नुभयो भने, होइन, हामीले गरेको कुरा सत्य नहुन पनि सक्छ नि, होइन। तपाईँ आफै भेटेर कस्तो आकार प्रकारको हुनुहुन्छ, कस्तो विचार राख्नुहुन्छ, त्यो सत्य हो। मतलब भेटेको आधारमा विष्णु माझी यस्तो हुनुहुन्छ, यस्तो विचारको हुन्छ, यस्तो रूप रङ्गको हुनुहुन्छ भनेर मैले भनिहालेँ भने झ्याप्पै मलाई पताएर तपाईँले त्यो धारणा नबनाइहाल्नुहोस् भन्नको लागि पनि म अपिल गर्न चाहन्छु सम्पूर्णलाई। नारायण दाईको चाहिँ धेरै गीतहरू गाउनु भएको छ विष्णु माझीजीले, त्यो धेरैलाई थाहा पनि छ। थोरै केही छ उहाँको बारेमा भन्नुपर्ने, धेरैले हेर्न चाहनुहुन्छ तपाईँहरू जस्तो स्रष्टा भेट्नुभयो भने त, ओहो विष्णु माझीको बारेमा अलिकति थोरै जान्न पाए नि हुन्थ्यो भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ। केही छ उहाँको बारेमा? मैले पनि धेरै युट्युब लिङ्कहरू ओपन गरेँ यो बारे थाहा पाइन्छ कि भनेर, त्यो टाइटलहरू आउँछ, विष्णु माझी यस्तो रहस्य खोल्यो, उस्तो रहस्य खोल्यो, अनि कब्जामा छ, होइन, अथवा उहाँ यस्तो खुल्यो भन्छ, अनि म पनि हेर्छु, त्यही हेर्छु म पनि। आज पनि हजुरले के टाइटल राख्नुभयो भने म यो पनि हेरौँला, होइन, पत्ता लाग्छ कि तै पनि भनेर। त विष्णु माझीको एउटा सुन्दर पक्ष के हो भने, अरू कुरा संसारमा धेरै कुरा उठे, संसारमा एउटा मात्रै सिङ्गर यस्तो जसले इन्टरभ्यू दिनु भएको छैन, त्यसमा हामीले गर्व गर्नुपर्छ। यत्रा उहाँको बारेमा यत्रा प्रश्नहरू बने, विदेश कुनै देश पनि बनाएको छैन कुनै सिङ्गरको बारेमा, उहाँ किन देखिएन, बन्थे बनेकै छैन, यति जवाफ दिए अनुमानको भरमा कुनै सिङ्गरको बारेमा दिइएको छैन, होइन। यो पृथ्वीमै मैले थाहा पाएँ अनुसार पृथ्वीमै यसरी एक्लै बसेर तपस्या साधना गरेर श्रोतालाई आफ्नो साधनाबाट निस्केका चिजहरू पनि उपहार दिने र आफू चाहिँ एकान्तमा साधनामा लिन हुने मैले चाहिँ पोजिटिभ रूपमा लिएको छु। र हाम्रो नेपाली श्रोताहरूले पनि गर्वको विषयले हेर्दा हुन्छ जस्तो लाग्छ, किनभने कुनै कुनै स्रष्टा साधकहरू पुनः साधनामै बसेर अब नामको मान्छेले चिनोस् भन्ने, मान्छेले देखाओस् भन्ने कुनै पनि लोभ नराखिकन काम गरेको राम्रो। उत्तरको आन्सर यहीँ आयो, तपाईँ किन हाइड हुन चाहनुहुन्छ, किन लुक्न चाहनुहुन्छ? जबसम्म विष्णु माझी जस्तो क्रेज बनाइँदैन तबसम्म लुकेको लुकै गर्न चाहन्छु भने हो त्यो, बुझ्नु पऱ्यो क्या तपाईँले। उहाँ त हाइड हुनुभएको छ र पनि तपाईँका अगाडि प्रश्नै प्रश्नहरू छन्, होइन, हो त्यो हुनु पऱ्यो क्या, किन जरुरी छैन। जबसम्म मिडियाले खोज्दैन, जबसम्म श्रोता दर्शकले खोज्दैन, तबसम्म बाहिर आउनु पनि जरुरी छैन नि।
होइन र कस्तो लाग्यो आज विष्णुमाझी लुकिराख्नु भएको छ, हाइट भइराख्नु भएको छ र तपाईँले सबैले चर्चा गरिदिनु भएको छ। वर्षको एकचोटि होइन खोला थुनियो भने पनि ताल पर्छ, अनि वर्षको एकचोटि छोडिदियो भने त्यसले सबै तलको बगाइदिन्छ नि होइन। अहिले त तिहार तिजमा त्यही भयो होइन, अहिले दसैँमा पनि त्यही भइरहेको छ है। त्यो नेचुरल हो, त्यसमा चाहिँ हामीले विष्णुमाझीलाई तपाईँले चाहनु भयो भने खोज्न पनि सक्नुहुन्छ होला। तर तपाईँ जस्तै अनभिज्ञ हो, हामी पनि धेरै कुराहरू थोरै कुराहरू हामीलाई थाहा होला होइन। तर हुन त श्रोताहरूको त्यति मिठो आवाज, उहाँको विष्णुमाझीको कहाँ छन् होला, कस्तो अनुहार छ होला भन्ने कौतलता जाग्नु एकदमै त्यो स्वाभाविक पनि हो। हामीलाई तपाईँहरूलाई जस्तो हामीलाई पनि छ, बाहिर एक्सपोज भइदिए हुन्थ्यो, लाखौँ आफ्ना चाहिने माया गर्ने दर्शक श्रोताहरूसँग एकाकार भइदिए हुन्थ्यो, देखिदिए हुन्थ्यो भन्ने चाहिँ हो। तपाईँको जस्तै शुभेच्छा हो हाम्रो पनि। खासै उहाँको बारेमा हामीले धेरै यत्तिकै बाहिर बाहिर चर्चा गर्दा नै मिठो छ होइन। जसले चाहिँ दाइ श्रीमानको कब्जामा छन् भनेर भन्छन्, तर त्यो त होइन होला अहिलेको यो जमानामा, कोही पनि कसैको कब्जामा रहन सक्छ लाग्दैन। उहाँले जस्तै एउटा मिठो धारणा बनाउनुहोस् उहाँको बारेमा होइन, र बस्नुहोस्, मलाई त्यस्तो लाग्छ। मेरो बारेमा नि उहाँको बारेमा मेरो पनि एउटा मिठो धारणा छ, उहाँ कोइली जस्तै हो, जङ्गलमा बस्न रुचाउनुहुन्छ, हामीले परेवा सम्झेर मा के अरे यसरी चारो फालिदिए जस्तो गरेर होइन उहाँलाई चाहिँ घरै राख्न सकिँदैन। उहाँ अर्कै चरा हो, अर्कै प्रजाति हो होइन, जङ्गलमै बसेकै सुहाउँछ कोइलीलाई होइन। एउटा फोटो मात्रै आइदिए पनि हुन्थ्यो भन्ने प्रतीक्षा छ त, फोटो त छ होइन, जति भिडियोहरू पनि छ सबै छ त, त्यति काफी छ नि। यो वर्ष पनि त उहाँको लेटेस्ट गीत हो नि त, योभन्दा पहिलाको वर्ष आएको पनि, त्योभन्दा अगाडि नै रेकर्डिङ भएका भन्ने पनि सुन्नमा आएको थियो। यो वर्ष त अझ दसैँ गीत पनि छ उहाँको। त्यही त अघि भने नि तपाईँको, तपाईँ बिहान उठ्न बित्तिकै तपाईँको आँगनमा कोइली कहाँ आउँछ त होइन, परेवाहरू घुरिरहेको हुन्छन्, कौवाहरू कराइरहेको हुन्छ होइन। तर कोइली खोज्नलाई जङ्गलै पुग्नुपर्छ भने जस्तो, यसलाई चाहिँ यसरी नै बुझौँ। उहाँ हाइट हुन खोज्नु भएको छ, खोजिराख्नु भएको छ, हाइट हुनुहुन्छ पनि, त्यसको सुन्दर पक्ष नै त्यही हो, त्यसलाई सुन्दर रूपमा लिऊँ न हामी भइहाल्छ। यो विषयको अन्तिम प्रश्न, धेरै नजिक भएको हिसाबले के एउटा मात्रै प्रश्न गरेँ भने, उहाँ दर्शक माझ आउनुहुन्छ कि आउनु हुँदैन होला? तपाईँहरूको फ्यामिली रिलेसन पनि सायद छ, धेरै नजिक हुनुहुन्छ तपाईँ, के लाग्छ तपाईँलाई? केही अनुमानै छैन, केही कुराकानी त हुन्छ नि तपाईँहरूको, दोहोरो वार्तालाप त भएको छ पक्कै पनि विष्णु माझीसँग तपाईँको त? त्यस्तो छैन, रेकर्डिङको क्रममा हुने कुरा फरक भयो, अरू कुरा छैन, अरू कुरा छैन। ओके, अब अन्तिममा पनि छौँ, अन्तिममा दसैँ आउँदै गीत बसन्त थापा दाईको आइसकेको छ, पक्कै पनि सबैजना यो दसैँको गीत सुनेर नाच्नको लागि अनुरोध गर्न चाहन्छौँ। हामी नेपालीहरूको एकदमै महान चाड बडा दसैँ घर घरमा भित्रिसकेको छ, अन्तिममा दसैँको शुभकामना दिँदै हामी छुट्छौँ। हजुर, सबै मिडिया कर्मी साथीहरूलाई, सबै यहाँ यहाँ के छ, जुम नेपाल होइन, लिग लिग ताजा खबर, सबै टिमलाई, हाम्रो प्राविधिक साथीहरू सबैलाई दसैँ तिहार छठ पर्वको समेत सबै एकमुष्ट चाहिँ शुभकामना होइन। अनि हेरिराख्नुभएका सम्पूर्ण दर्शक दीर्घहरूमा पनि यही शुभकामना चाहिँ ह्यान्डओभर गर्न चाहन्छु, भनौँ न, यही शुभकामना दिन चाहन्छु, सबैलाई नमस्कार टक्राउन चाहन्छु। बोल्दाखेरि केही गल्ती कमजोरी भएको भए माफी दिनुहोला, आफ्नै भाइ छोरा साथी सम्झेर माफ गरिदिनु होला। तपाईँहरू धेरै बाठो हुनुहुन्छ, एकदमै लिमिटमा बोल्नुहुन्छ, थाहा छ हामीलाई। थ्याङ्क यू हजुरलाई। अब कुरा त कर्मश नै हुन्छ, सकिँदै सकिँदैन। हामी चाहिँ मरेपछि पनि सय जन्म बाँचिन्छ कि भनेर सिर्जना सङ्गीतमा लागेको मान्छे, अब कुरा टुङ्गिने कुरा त भएन। अब दसैँको अवसरमा यहाँलाई, यहाँका मिडियाहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। स्वरतारा संस्थाको सम्बन्ध भनेको एउटा चाहिँ अचम्मको सम्बन्ध हुन्छ, भेट नभए पनि, भेट भए पनि नभए पनि अर्कालाई मजा दिएर मजा लिने मान्छे संस्था हो। मैले बनाएको चिजले कसैले मजा लिइदियो भने बल्ल आफूलाई मजा आउँछ, कुनै चिज बनाउँदैमा मजा आउँदैन। अर्काले पनि मजा मानिदिएर, अर्काले पनि मजा मानिदिएर आएको रमाएको देखेर बल्ल रमाउने चिज संस्था हो भने हाम्रा उपभोक्ता श्रोता र श्रोतालाई रमाइलो बनाउने चिज क्रिएट गर्ने हामी सबैलाई दसैँको शुभकामना। धन्यवाद। हस् त, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।